आउनुहोस् दर्शकबिन, अब एकैछिन वन्यजन्तुसँग रमाइलो गरौँ है त। यिनी चाहिँ हाम्रो घरमा नियमित आइरहने लोथर्के। हरेक दिन बिहान सूर्यको किरणसँगै यिनी हाम्रो घर आउँछिन् र ढोका ढकढक्याउँछिन्। हामी पनि आफूले चिया नास्ता गर्नुभन्दा अघि नै यिनलाई मजाले स्वागत गर्छौँ। यिनलाई मनपर्ने खानेकुरा बदाम, बिस्कुट र पाउरोटी नियमित दिने गर्छौँ। यही क्रम निकै लामो समयदेखि चलेर होला यिनी हामीसँग निकै पारिवारिक छिन्। यिनको र हाम्रो सम्बन्ध घनिष्ठ बन्दै गएको छ। सामान्यतया पशुपक्षी र जनावरहरू मानिस देख्ने बित्तिकै डराए पनि यिनी भने हामीसँगै गफगाफ गर्न र लुकामारी गर्न हामीसँगै खेल्न रुचाउँछिन्।